दर्शक महानुभावहरु नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, दर्शक महानुभाव, पछिल्लो समयमा सहकारी ठगी प्रकरणले उग्र रूप लिएको छ। एकाएक रवि लामिछानेले सहकारीबाट 95 करोड ठगेको खुलासा भएको छ। के हो त वास्तविकता, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। रवि लामिछाने आजीवन जान सक्नेछन् जेल। सभामुखले गरेको रोलिङ हरेक सांसदले मान्नुपर्ने नेकपा एमालेको माग छ भने पार। यतिखेर प्रतिनिधिसभाको बैठक हटाउन सभामुख र राष्ट्रिय सहका सचिवबीच छलफल भए तापनि माओवादीले आफ्नो अडान छाडेन। साथै धनराज गुरुङबारे पनि निकै ठुलो पर्दाभास भएको छ। रासोपालाई नेकपा एमाले जवाफ फर्काएको छ। उपसभामुखलाई हटाउन तयार छैन, माओवादीले मसला बनाइरहेको छ। यसबारेमा हामीलाई केही जानकारी छैन, यसबारेमा पनि जानकारी आजको समाचारमा दिनेछौँ। भने मुकुलले दावी गरे अनुसार सहकारी ठगमा 95 करोड के रवि लामिछानेले झ्याम्मै पारेका हुन् त, यसबारेमा आजको समाचारमा जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। सुमारबाफ आउनुहोस्, अब पहिलो खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यथितिर विचलन विरुद्ध आवाज उठाउन खोज्दा सरकार छाड्नु परेको बताएका छन्। आज आइतबार झापाको बिर्ता मोडमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गृहजलामा पुगेका दाहालले गृहबन्धु टी स्टेटको विषयमा पनि प्रतिक्रिया दिएका छन्। यसक्रममा उनले गृहबन्धु टी स्टेटको हदबन्दी प्रयोजनका लागि गणना गर्नु भनेर सर्वोच्च अदालतले आदेश दिएको 51 बिघा जग्गाका स्थानीय वासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल रहने बताएका छन्। आज आइतबार 151 बिघा जग्गामा भारतीय दूतावासको लगानीमा बनेको टेकबहादुर गिरी बस पार्कमा उक्त जग्गाको कित्ताकार तथा किनबेच रोकिएको विषयमा स्थानीयवासीले पूर्व प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएका थिए। स्थानीयवासीको ज्ञापन पत्र बुझ्दै दाहालले स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल हुने बताएका छन्। उनले भने, सायद मैले यिनै व्यथितिर विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छाड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भयो। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईँहरूलाई न्याय दिलाउनेछु। मर्निक वाकमा निस्किएका दाहाललाई स्थानीयले ज्ञापन पत्र बुझाएपछि उनले स्थानीयलाई न्याय दिन आफू लागिपर्ने आश्वासन दिएका छन्। दर्शक महानुभाव, त्यसरी नेपाली काङ्ग्रेसका एकजना नेता तथा सांसद काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पक्षमा उभिएका छन्। काङ्ग्रेस नेता शङ्कर भण्डारीले विज्ञप्ति नै जारी गरी प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन विरुद्ध दिएको अभिव्यक्तिका विषयमा टिप्पणी गरेका हुन्। प्रधानमन्त्री राष्ट्रकै अभिभावक भएको ध्यान आकर्षण गराउँदै भण्डारीले प्रधानमन्त्री जस्तो व्यक्ति एउटा व्यक्ति वा संस्था विरुद्ध उभिन नहुने उनले बताएका छन्। महानगरका जनताले बालेनलाई जिताएको र काठमाडौँ बनाउनका लागि उनले राम्रो काम गरिरहेको विज्ञप्तिमा उल्लेख गरेका छन्। तर बालेनमाथि निरन्तर प्रहार गर्न र आफ्नो पार्टीलाई त्यस्तो निर्देशन दिनु प्रधानमन्त्रीका लागि शोभनीय नभएको बताएका भण्डारीले बताएका छन्। केही समय समस्या भए प्रधानमन्त्रीले अभिभावकत्व लिने बोलाएर छलफल गर्ने हो। हुर्मत लिने तथा आलोचना गर्न सिङ्गो पार्टी पङ्क्तिलाई निर्देशन दिने विषय सुहाउँदो लागेन। भण्डारीले प्रधानमन्त्री राष्ट्रिय हितका विषयमा पार्टी स्वार्थभन्दा माथि उठ्नुपर्ने उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसरी मितेरी सहकारीको रकम हिना बिना प्रकरणमा मुछिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङले झुट कुरा बोलेको पुष्टि भएको छ। उनले सहकारीको रकम हिना बिनामा मुछिएकी श्रीमती ज्योति गुरुङलाई आफूले 2076 डिभोर्स दिएको बताउँदै आएका छन्। उनले 2077 सालमा सोही सहकारीमा ऋण लिँदा पनि श्रीमतीको नाम उल्लेख गरेका छन्। 77 उनले सोही सहकारीबाट 12 लाख रुपियाँ व्यक्तिगत ऋण लिएको पाइएको छ। सोही सहकारीबाट ऋण लिँदा उनले हकवालाको नाममा ज्योति गुरुङ उल्लेख गरेका छन् भने नाता श्रीमती भनेका छन्। सहकारी प्रकरण चर्किएपछि कुरा गर्दै गुरुङले भनेका थिए, मैले मेरी श्रीमतीसँग 2076 नै डिभोर्स गरेको हुँ। मेरो घरबार जुन सहकारीमा सहकारीका अध्यक्षले बिगार्यो उसैले सिआइबीदेखि समितिसम्म उजुरी दिँदै हिँडेको सुनेको छु। 5 वर्ष पहिले ज्योति उक्त सहकारीमा रहँदा अध्यक्षले नै कहिले सिङ्गापुर त कहिले थाइल्यान्ड महिनौका लागि पठाउने गरेको धनराजले बताएका छन्। घरिघरि चेयरम्यानले पठाउनु भएको छ भन्ने जाने अनि 20 दिन त कहिले 1 महिनामा फर्किने क्रम लगातार बढ्न थाल्यो। गुरुङले भने, यो कुरा मलाई चित्त बुझेन, मैले यसरी नजानु भनेर सम्झाएँ बुझाएँ, अनि कहाँ जाने, घरिघरि किन जाने भनेर सोधेको तिमीलाई के मतलब भन्ने जवाब पाएँ। त्यसपछि आफूले पनि जाने भने सधैँलाई गए हुन्छ नि भनेर झोक्किएर भनेको 2 दिनपछि श्रीमतीले डिभोर्सको फाइल दर्ता गराएको धनराज गुरुङले बताएका थिए।
मैले जानेको भने एक करोड गए हुन्छ भनेर भनेको हुँ, त्यो पनि रिसले भनेको हुँ। त्यसको दुई दिनपछि डिभोर्सको फाइल दर्ता भएछ। उसले भने मैले न्यायाधीशको अगाडि उभिएर यस्तो नगरौँ रिसको झोकमा भनेको हुँ भनेर भने, तर उनले एक बस्दिन दुई बस्दिन भनेर भनिन्। यसो भनेपछि किन बस्नु भनेर 2076 सालमा डिभोर्स भएको हो। 2076 डिभोर्स भएको बताए पनि 2077 सालमा उनले श्रीमतीको नाम उल्लेख गरेका छन्। तर त्यसको दुई वर्षपछि अर्थात् 2079 भएको प्रतिनिधिसभा निर्वाचनमा निर्वाचन आयोगमा भरेको विवरणमा पनि उनले श्रीमतीको नाम उल्लेख गरेका छन्। डिभोर्स भएको भनिएको तीन वर्षपछि पनि उनले श्रीमतीको नाम उल्लेख गरेको पाइएको छ। धनराज गुरुङ स्याङ्जा दुईबाट निर्वाचित सांसद हुन् र काङ्ग्रेसको उपसभापति समेत हुन्। काङ्ग्रेसका एक नेताले बारखरीसँग कुराकानी गर्दै पहिले उपसभापतिले पार्टीमा गराएको जानकारी र अहिले तथ्य फरक फरक आएकाले गम्भीर छलफलको आवश्यक रहेको बताएका छन्। उनले सहकारीका विषयमा केही गलत बोलेको आशंका गरिएको भए पनि अदालतमा गएर गरेको डिभोर्समाथि शङ्का गर्ने ठाउँ नभएको विषयमा आफूहरूले छलफल गरे पनि अहिले सार्वजनिक तथ्यले गम्भीर छलफलको माग गरेको बताए। बालकृष्ण खाँड पक्राउ पर्न साथ निलम्बनको माग गर्ने पहिलो समूहका व्यक्ति हुन् धनराज गुरुङ। ती नेताले भने केन्द्रीय समितिको बैठकमै उनले खाँडलाई निलम्बनको माग गरेपछि सभापतिले पनि उहाँमाथि प्रश्न गर्नुभएको थियो। गुरुङले प्रश्न गरेपछि देउबाले प्रति प्रश्न गरेका थिए, पहिला तपाईँ माथि पनि आरोप लागेको होइन, आरोप लाग्दैमा निलम्बन गरिहाल्ने, तर अहिले पार्टीको उपसभापति यस्तो प्रकरणमा मुछिएका छन्। दर्शुमारुवा त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डा मुकुल ढकालले रवि लामिछानेले विभिन्न सहकारीबाट करिब 95 करोड रुपियाँ ठगी गरेको र त्यसको प्रमाण आफूसँग सुरक्षित रहेको दावी गरेका छन्। सामाजिक सञ्जालमा मुकुल ढकालले लेखेको स्टाटस जस्ता गुतस्तै नेपालमा स्वेट सेयरको कानुन छैन भनेर रवि लामिछानेले हल्ला फैलाए, हामीले त्यसमा विश्वास गर्यौँ। कतिपय मिडियाकर्मी साथीहरूले पनि सोही अनुसार समाचार प्रसारण गरे, तर नेपालमा स्वेट सेयर वा यस्तै प्रकृतिमा लिने अन्य प्रकारको सेयरका लागि पनि कानुन छ। प्रचलित कम्पनी एनको दफा 31 उपदफा 2 त्यस्तो व्यवस्था गरेको छ। स्वेट सेयर अर्थात् पसिना परिश्रमको मूल्य बापत दिने लिने सेयरका लागि सेयर लिने दिने बेच कति समयका लागि परिश्रम वा सेवा गर्नुपर्ने हो र त्यस बापत कति कित्ता सेयर प्राप्त हुने हो सम्झौता पत्रमा उल्लेख गरी सम्झौता हुनुपर्दछ। त्यसरी गरिएको सम्झौताको पत्र कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएपछि कम्पनी रजिस्ट्रारको कार्यालयले सम्झौता अनुरूप सेयर बाँडफाँडलाई वैधानिकता दिन्छ। रवि लामिछानेले सहकारीबाट 1.8 करोड ठगेर त्यसरी ठगेको पैसाबाट गोर्खा मिडिया नेटवर्कमा 1.8 करोड बराबरको सेयर किने, सहकारीबाट पैसा लिँदा सबै प्रक्रिया पुरा गरेको भए ऋण हुन्थे, तर आफू सदस्य पनि नरहेको सहकारीबाट आफ्ना परम मित्र जीवीराईसँगको मिलेमथोमा प्रक्रिया पनि पुरा नगरी सहकारीबाट पैसा लिए, त्यसैले उनी ऋणी भए नभएर ठग हुन्। 1.8 करोड बराबरको सेयर किनेपछि सोही अनुरूप कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर लिखित जानकारी गराए, तर बाहिर मिडियामा आफूले स्वेट सेयर लिएको र त्यस सम्बन्धी कानुन नेपालमा नभएकाले प्रचलित अभ्यास पालना गरेको भनेर झुट बोले। यदि रवि लामिछानेले वास्तवमा नै स्वेट सेयर लिएको भए उनको गोर्खा मिडिया नेटवर्कसँग स्वेट सेयर सम्बन्धी एनको दफा 31 उपदफा 2 बमोजिम सम्झौता पत्र हुन्थ्यो र सोही अनुसार कम्पनी रविजीको हुन्थ्यो, रविजीको कार्यालयमा सम्झौता पत्र बुझाइएको हुन्थ्यो। फेरि पनि दोहोऱ्याउँछु, स्वेट सेयर सम्बन्धी सम्झौता नगरी उनले कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर कागजात पेश गरेका छन्। प्रमाण खोइ भनेर प्रतिक्रिया दिन आउने साथीहरूले कम्पनी सम्बन्धी नेपालको प्रचलित कानुनको दफा 31 हेर्न सक्नुहुनेछ। रवि लामिछानेले आफूले स्वेट सेयरको कानुन नेपालमा नभएको भनेर भनेका भिडियो हेर्न सक्नुहुन्छ र कम्पनी रजिस्ट्रारको कार्यालयमा उनले आफूले कुनै स्वेट सेयर सम्झौता नगरी किनेको भनेर उल्लेख गरेको कागज पनि हेर्न सक्नुहुन्छ। त्यस्तै विभिन्न सहकारीबाट सोही बराबरको रकम उनको नाममा प्रवाह भएको कागज पनि हेर्न सक्नुहुन्छ। यो त 2 करोड ठगेको कुरा भयो, करिब 95 करोड ठगीबाट उठे। त्यसरी सरकारले सरकारी फाइलहरूमा ट्र्याकिङ सिस्टम जोड्ने तयारी गरेको छ। सरकारी अधिकारीहरूले विभिन्न वाहनमा फाइल अड्काउने प्रविधि देखाएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम नामक प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। यसअघिका सरकारहरूले पनि यो प्रणाली बनाउनका लागि पटक पटक काम अगाडि बढाएका थिए, तर फाइल ट्र्याक गर्ने गरी पूर्ण प्रणाली भने बनेको थिएन। विगतमा तयार भएका प्रणालीमा नै विभिन्न सुधार गरेर अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले फाइल ट्र्याक गर्ने प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। यो प्रणाली लागू भएपछि सरकारी निकायहरूमा एउटा टेबलबाट अर्को टेबलमा फाइल सर्न समेत
घन्टौँदेखि महिनौसम्म लाग्ने प्रवृत्ति अन्त्य हुने विश्वास गरिएको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै फाइल ट्र्याक गर्ने प्रणाली कार्यान्वयनका लागि तयार भइसकेको बताएका थिए। फाइल रोकेर अब एक ठाउँमा राखिरहने कुरा अब सही नहुने भन्दै उनले फाइल कुन ठाउँमा गएर अड्कियो भन्ने कुरा प्रधानमन्त्री कार्यालयले थाहा पाउने प्रयोग गरी प्रणाली बनाउन लागेको जानकारी गराएका छन्।